5 दलीय समन्वय समितिको बैठक जारी। बतासलाई मानहुकोट 50 वर्ष लिजमा दिने तयारी। ए डिभिजन लिगमा आजदेखि 8औं चरणका खेल। 16 जिल्लामा एमाले अधिवेशन नहुने। काठमाडौँको एक घरमा युवक युवती मृत फेला। कक्षा 11 को ग्रेड वृद्धि र आंशिक परीक्षाको नतिजा प्रकाशित। बाँकेमा बाघ आतंक। 3 महिनामा 3 जनाको ज्यान लियो। नेपाल प्रहरीका 26 एसएसपीको सरुवा। 5 वर्षमा उद्योगमा लगानी 1.5 खर्ब, आयातमा 63 खर्ब 84 अर्ब। कोरोना संक्रमणको बढ्दो ग्राफ। ओमिक्रोन फैलिन थालेको आशंका। दूधको मूल्य फेरि बढाउने तयारी। कर जरिवाना छुटको सहुलियत लिने म्याद पुस मसान्तसम्मै। सांसद पुत्रको सवारी ज्यान मुद्दा। अस्पतालबाटै कट्यो जेल सजाय। मीरगञ्ज पुल भासियो। विराटनगर भन्सारबाट हुने आयात निर्यात ठप्प। कांग्रेसमा रूपान्तरणको सुरुवात। महामन्त्री शर्मा। ललिता निवास बारेमा सिआइबीले सरकारी वकिललाई बुझाए अनुशासन प्रतिवेदन। तोलामा 700ले घट्यो सुनको भाउ। काठमाडौँको कपनमा युवक युवती मृत फेला। पब्जी मुख्य कारक। देशभर मौसम बदली अधिकांश स्थानमा वर्षाको सम्भावना। नेकपा एमालेको जिल्ला अधिवेशन आज हुँदै। कक्षा 11 को ग्रेड वृद्धि र आंशिक तर्फको परीक्षाफल प्रकाशित। बतासकाण्डमा शेरबहादुर देउवा विरुद्ध दीपकराज गिरीको कड़ा व्यङ्ग्य। ओमिक्रोनको सुनामी तीव्र गतिमा बढ्दैछ। हल्का रूपमा नलिन डब्ल्युएचओको चेतावनी। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपनी। सदाकोसी तपाईहरु माझ आज पनि हामी उपस्थित भइसकेका छौं। आजका महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनु होला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुहोस् दर्शक महानुभाव, आजका देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचार सुरु गरौँ। 5 दलीय समन्वय समितिको बैठक जारी रहेको प्रसङ्गबाट। गठबन्धन सरकार सञ्चालनमा सहयोग गर्ने उद्देश्यले गठित 5 दलीय समन्वय समितिको बैठक जारी रहेको छ। बैठक प्रधानमन्त्री निवास बालटारमा जारी रहेको छ। बैठकमा राष्ट्रिय सभा निर्वाचन लगायतका विषयमा छलफल भइरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका स्वकीय सचिव रमेश मल्लले जानकारी दिनुभएको छ। तनहुको पर्यटकीय क्षेत्र मानहुकोट डाँडा 50 वर्षको लागि बतास समूहलाई लिजमा दिने तयारी भएको छ। बतास समूहको ब्यास हिल्स प्रालीलाई मानहुकोटको सार्वजनिक जग्गा 50 वर्षका लागि लिजमा दिन ब्यास नगरपालिकाको बोर्ड बैठकले स्वीकृति समेत दिइसकेको छ। बतास समूहको ब्यास हिल्सले मानहुकोटको करिब 40 रोपनी सार्वजनिक जग्गा र बाँकी निजी जग्गा समेत लिजमा लिएर केवल कार रिसोर्ट लगायतको संरचना बनाउने प्रस्ताव गर्न वर्ष मात्रै गत वर्ष ब्यास नगरपालिकामा पेश गरेको थियो। ब्यास 5 पाटनदेखि मानहुकोट डाँडासम्म जिप लाइन केबल कार बनाउने रिसोर्ट चलाउने गरी बतासले 4 अर्बको रुपियाँको परियोजनाको प्रस्ताव नगरपालिकामा गरेको थियो, तर त्यो प्रस्ताव अघि बढ्न सकेको थिएन। बिहीबार बसेको ब्यास नगरपालिकाको बोर्ड बैठकले भने परियोजनाका लागि स्वीकृति दिने नोटिस समेत गरेको छ। प्रदेश नीति तथा योजना आयोगसँग छलफल गर्ने प्रदेश सरकारबाट सिफारिस गराएर संघीय मन्त्री परिषदबाट जग्गा लिजमा दिने निर्णय गरी प्रक्रिया अघि बढेको मानहुकोट रहेको वडाका वडाध्यक्ष तथा नगरका प्रवक्ता मोहन कुमार श्रेष्ठले बताउनु भएको छ। दर्शकवृन्द, चालु आर्थिक वर्ष 2078-79 को करदाताले जरिवाना छुट तथा सहुलियत लिने म्याद पुस मसान्तसम्म रहेको छ। ठूला करदाता कार्यालयको यस्तो सुविधा तथा सहुलियतको उपयोग गर्न सरकारवालालाई आह्वान गरेको छ। ठूला करदाता कार्यालयका प्रमुख सिलवाल तिवारीले आर्थिक ऐन 2078 ले प्रदान गरेका छुट तथा सुविधा मध्ये विचाराधीन मुद्दा फिर्ता र बक्यौता कर दाखिलाको सुविधा लिने म्याद पुस मसान्तसम्म रहेका कारण त्यसको उपयोग गर्न आह्वान समेत गरेका छन्। ठूला करदाता कार्यकर्ताले बिहीबार विभिन्न बैंक तथा वित्तीय संस्थासँग छलफल तथा अन्तर्क्रिया आयोजना गरेको थियो र सो क्रममा आयकरको 40% पहिलो किस्ता बापतको रकम दाखिला गर्ने समय समेत पुस मसान्तसम्म रहेको भन्दै यो अवधिमा किस्ता बुझाउन समेत कार्यालयले आग्रह गरेको छ। छलफलमा बैंक तथा वित्तीय संस्थाको तर्फबाट कार्यालयले प्रदान गर्ने सेवा भौचर मिलान तथा संशोधन प्रणाली सुधार कर परीक्षाका विशेष छुट तथा सुविधा लिने बारेमा समेत छलफल भएको कार्यालयले जनाएको छ। उता आन्तरिक राजस्व विभागले समेत आयकरको पहिलो किस्ता बापतको 40% किस्ता बुझाउने म्याद पुस मसान्तसम्म भएको भन्दै समयमै कर बुझाउन करदातासँग आह्वान समेत गरेको छ। दर्शक महानुभाव, काठमाडौँको कपन राधाकृष्ण मन्दिर नजिकै युवा युवती मृत अवस्थामा भेटिएका छन्। मृत्यु हुनेमा संखुवा सभा 25 वर्षीय अनिश जिमी राई र खोटाङ्की 22 वर्षीय युनिसा राई रहेको प्रहरीले जनाएको छ। बिहीबार राति 12 बजे कोठाभित्र हनान गरेको जस्तो आवाज आएपछि युवककी आमा र उनकी बहिनीको छोराले ढोका फुटाएर हेर्दा उनीहरू रगतमा लतपतिको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। अनलाइन खेल पब्जीबाट साथी बनेका उनीहरू केही दिनदेखि सँगै बस्न थालेको अनुसन्धानमा खुलेको प्रहरीले बताएको छ। युवती मृत भेटी पनि युवकलाई उपचारका लागि तत्काल चाबहिलको
हेल्पिङ ह्यान्ड्स अस्पतालमा पुर्याइएको थियो, तर चिकित्सकले उनलाई मृत घोषणा गरेको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी सुदेव गिरीले जानकारी दिनुभएको छ। उनले घटनाको प्रकृति हेर्दा युवकले युवतीलाई चक्कु प्रहार गरी हत्या गरेर आफूले आत्महत्या गरेको जस्तो देखिएको बताएका छन् र उनीहरूमा पब्जी खेलको कडा लत देखिएको थियो। घटनामा प्रयोग भएको चक्कु पनि पब्जी खेलमा प्रयोग गर्ने जस्तै भेटिएको छ र एसएसपी गिरीले हामीलाई बताए अनुसार अरू बेला पनि उनीहरूको हानहान मारामार र भन्ने आवाज आइरहन्थ्यो भन्ने छ। पब्जीबाट साथी भएका उनीहरू त्यसैका कारण ज्यान गएको हुन सक्ने प्रहरीको आशंका रहेको छ। युवकी आमासँगै खाना खाएर हाँसी खुसी सुत्न कोठामा गएका उनीहरू बीच कसरी घटना भयो भन्ने विषयमा अनुसन्धान थालिएको एसएसपी गिरीले बताएका छन्। यदि तपाईको परिवारमा पनि पब्जी जस्ता अनलाइन गेमहरू खेल्ने कोही हुनुहुन्छ भने अहिले नै सतर्क गराइराख्नुहोला, किनभने यस्ता अनलाइन गेमहरूले नेपालमा अहिले धेरैजसो घटनाहरू भइरहेका छन्। त्यसैले सबैले सतर्क रहन आग्रह गर्दछौं। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज देशभर मौसमबदली भई अधिकांश स्थानमा वर्षा र उच्च पहाडी तथा हिमाली भेगमा हिमपातको सम्भावना रहेको छ। आज बिहान देशभरको मौसम आंशिकदेखि सामान्य बदली रहेको थियो भने प्रदेश 1 र प्रदेश 2 का एक दुई स्थानमा हल्का वर्षा तथा हिमपात भइरहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो देशभरको मौसम आंशिकदेखि सामान्य बदली रही सबै प्रदेशका थोरै स्थानमा हल्का वर्षाको समेत सम्भावना रहेको छ। साथै उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। आज राति प्रदेश 1 र प्रदेश 2 मा सामान्य बदली तथा बाँकी प्रदेशहरूमा आंशिकदेखि सामान्य बदली रहनेछ। प्रदेश 1, प्रदेश 2, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना समेत रहेको छ। उच्च पहाडी तथा हिमाली भूभागमा थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको समेत बताइएको छ। नेकपा एमाले जिल्ला अधिवेशन आज गर्दैछ। प्रदेश 2 का साथ सहित केही जिल्ला बाहेक सबै जिल्लाको अधिवेशन आज एकैपटक हुने बताइएको छ। यसअघि वडा र पालिका पनि एकैपटक अधिवेशन गरेको एमाले आज भूगोलतर्फको जिल्लाबाट अधिवेशन एकै दिनमा गर्न लागेको हो। अध्यक्ष केपी शर्मा ओलीले जिल्ला अधिवेशनको उद्घाटन केन्द्रीय कार्यालय थापाथलीबाट बिहान 11 बजे गरेका छन्। ओलीले आज काठमाडौँ र काभ्रे जिल्लामा अधिवेशनलाई सम्बोधन गर्ने कार्यक्रम रहेको कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले समेत जानकारी दिनुभएको छ। केही हिमाली जिल्लाहरूमा बाहेक अन्य स्थानमा भूगोलतर्फको जिल्ला कमिटीको अधिवेशनबाट आज एकैपटक हुनेछ भने अध्यक्ष केन्द्रीय कार्यालयबाट भर्चुअल लिंक उद्घाटन हुनेछ भने अधिकारीले भनेका छन्। केही जिल्लाले प्रतिकूल मौसमी अवस्थाको कारण अहिले अधिवेशनमा गर्न सकिने छैन भन्दै बताइएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 को ग्रेड वृद्धि तथा आंशिक तर्फ परीक्षाफल प्रकाशित गरेको छ। असोज 11 देखि 18 गतेसम्म सञ्चालन भएको कक्षा 11 को ग्रेड वृद्धि तथा आंशिक परीक्षार्थीको परीक्षाफल प्रकाशन भएको हो भने परीक्षामा 24,724 जना विद्यार्थी सहभागी भएका थिए, जसमा ग्रेड वृद्धि तर्फ 21,816 र आंशिक तर्फ 2,908 जना विद्यार्थी भएका थिए। बोर्डका अनुसार 69.06% विद्यार्थी उत्तीर्ण भएका छन् र यस्तै कक्षा 12 को ग्रेड वृद्धि परीक्षा माघ 2 र 3 गते गर्ने भएको समेत बताइएको छ। नारायणहिटी दरबार संग्रहालयभित्र बतास समूहलाई रेस्टुरेन्ट सञ्चालन गर्न दिएको विषय अहिले चर्चामा रहेको छ। सरकारले यसको छानबिन समेत गरिरहेको छ। उक्त समूहमा प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आरजु राणा देउवा पनि संलग्न रहेको आरोप यसबीच लगाइएको छ। तर आफू त्यसमा नरहेको स्पष्टीकरण समेत उनले दिइसकेकी छन्। बतास समूहले नारायणहिटी रेस्टुरेन्टमा सञ्चालन मात्र होइन अन्य विकास निर्माणका काम पनि हात हालिरहेको खबर एकपछि अर्को सार्वजनिक भइरहेका छन् र यस्तै सन्दर्भमा कलाकार दीपकराज गिरीले प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध व्यङ्ग्य गरेका छन्। उनले शुक्रबार बिहान सामाजिक सञ्जालमा गीत लेखेर कटाक्ष गरेका हुन्। उनले लेखेका छन्, ओलीका पालामा हिट गीत यति चोखो यति मिठो, देउवाको पालाको हिट गीत चल बतास चल अझै बेग्लै चल भन्दै उहाँले व्यङ्ग्य गर्नुभएको छ। विश्व स्वास्थ्य संगठन WHO ले कोरोना भाइरसको ओमिक्रोन भेरिएन्ट तीव्र रूपमा फैलिरहेको बताएको छ। यसकारण तीव्र गतिमा फैलिरहेको कोरोना संक्रमणले विश्वभरका स्वास्थ्य सेवामा दबाव बढेको WHO का प्रमुख डाक्टर टेड्रोस गेब्रेयससले बताएका छन्। जेनेभामा भएको एक पत्रकार सम्मेलनमा टेड्रोसले चेतावनी दिँदै भनेका छन् कि ओमिक्रोनको हुने रोग डेल्टा भेरिएन्ट भन्दा कम गम्भीर देखिन सक्छ, तर यसलाई हल्का रूपमा लिनु हुँदैन। उनले भनेका छन्, ओमिक्रोन भेरिएन्ट डेल्टा भन्दा कम खतरनाक देखिन्छ, तर विशेष गरी खोप लगाइरहेकाहरूका लागि त्यसको अर्थ यसलाई हल्का भन्नु पटक्कै होइन। पहिले भेरिएन्ट जस्तै ओमिक्रोनका संक्रमितहरू पनि अस्पतालहरूमा भर्ना भइरहेका छन्। यसपटक कोरोना संक्रमणको सुनामी तीव्र गतिमा बढ्दै गएकाले स्वास्थ्य सेवामा दबाव बढिरहेको उनले बताएका छन् र विश्वभरका अस्पतालहरूमा अहिले भिड बढिरहेको छ। अमेरिकामा तीव्र गतिमा फैलिरहेको यो भेरिएन्ट भारतमा पनि रातारात दोब्बर तेब्बर गतिमा बढिरहेको छ भने सीमा जोडिएको हुनाले नेपालमा पनि यसको असर देखिन थालेको छ र पछिल्लो समय नेपालमा पनि संक्रमण पुनः बढिरहेको छ। दर्शक महानुभाव, हामी सबैले यसबारेमा सतर्कता अवश्य पनि अपनाउनु पर्नेछ। त्यसैले सबै सतर्क रहन आवश्यक रहेको छ।
नेपाली बजारमा सुन चाँदीको भाउ घटेको छ। छापावाला सुनको मूल्य आज प्रति तोला 700 रुपियाँले घटेर 91,600 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। तेजाबी सुन आज 91,100 रुपियाँमा कारोबार भइरहेको छ भने बिहीबार तेजाबी सुन 91,800 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै आज चाँदीको मूल्य पनि 10 रुपियाँले घटेको छ भने चाँदीको मूल्य 1225 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। ललिता निवास जग्गा प्रकरणमा सरकारी लिखित कृति सम्बन्धी कसुरको अनुसन्धान केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सकेको छ। अनुसन्धान सकेर सीआईबीले राय सहितको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालय काठमाडौँमा बुझाएको ब्युरोका एक अधिकृतले बताएका छन् भने प्रकरणमा ब्युरोले 300 बढीलाई प्रतिवादी बनाउँदै 4वटा राय सहितको अनुसन्धान प्रतिवेदन बुझाइएको जनाइएको छ र ब्युरोका अनुसार 2049 सालदेखि 2070 सालसम्म 4 पटक कागजात कृत्य गरेर ललिता निवास सरकारी जग्गाको व्यक्तिको नाममा सारेको निष्कर्षका साथ 4वटा अनुसन्धान प्रतिवेदन समेत बुझाएको छ। घटनामा प्रहरीले हालसम्म रामकुमार सुवेदी र उनकी पत्नी माधवीलाई मात्रै पक्राउ गरेको छ भने अन्य सबैलाई फरार प्रतिवादी बनाएर सरकारी वकिलको कार्यालय मार्फत मुद्दा दायर हुनेछ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका सहन्यायाधीश वक्ता गंगा प्रसाद पौडेलले प्रतिवेदन कार्यालयमा आइपुगेको बताएका छन् र उनले सरकारी वकिल कार्यालयले प्रतिवेदन अध्ययन गर्न सरकारी वकिल तोक्ने र आवश्यक प्रक्रिया अगाडि बढाउने समेत जानकारी दिनुभएको छ। विराटनगरको रानी भन्सारबाट करिब 4 किलोमिटर दक्षिण भारतको मिरगञ्जमा रहेको पुल भाँसिएपछि आयात निर्यात ठप्प भएको छ। परमान खोलाको मिरगञ्जमा रहेको पुल भाँसिएपछि विराटनगर भन्सारबाट हुने आयात निर्यात रोकिएको हो। जीर्ण अवस्थामा रहेको पुल भाँसिएपछि आयात निर्यात रोकिएको विराटनगर भन्सार कार्यालयले जनाएको छ भने पुल भाँसिएपछि भारतीय पक्षले बिहीबार दिउँसोबाटै आउजाउ गर्न रोक लगाएको थियो भने भारतीय पक्षले रोक लगाएका कारण विराटनगरतर्फ आइरहेका मालवाहक सवारी साधन पुल पारी नै रोकिएका छन्। दर्शकवृन्द, समाजमा पहुँचवालाहरूले कानुन व्यवस्थालाई सजिलोसँगै छलेर आफ्नै हितमा प्रयोग गर्छन् भन्ने प्रदेश एकका सांसद बिन्द्या कार्कीको छोरा 24 वर्षीय रविन सिंह कार्की संलग्न सवारी जान मुद्दाबाट स्पष्ट हुन्छ। कार्कीको मुद्दा पछिल्लो 7 महिनाभित्र जिल्ला अदालत मोरङ र उच्च अदालत विराटनगरबाट फैसला समेत भइसक्यो र कार्कीले यो 7 महिनाको कैदको अधिकांश अवधि अस्पतालमा बसेर कटाएका छन्। तपाईहरूले साँचो सुन्नुभयो। सांसद पुत्रको सवारी जान मुद्दामा अस्पतालबाटै जेल सजाय कटाइएको छ। बागमती प्रदेशमा दूधको मूल्य बढाउने तयारी गरिएको छ। प्रदेश दुग्ध विकास बोर्डले किसानले पाउने गरी दूधको मूल्य लिटरमा 10 रुपियाँले बढाउन संघीय कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई सिफारिस गरेको छ। बुधबार बसेको बोर्ड बैठकले मूल्य बढाउने सिफारिस गरेको बोर्डका निमित्त निर्देशक डाक्टर ग्रामप्रकाश प्रधानले बताउनु भएको छ। खाद्यान्न र दानाको मूल्य बढेको र दुग्ध उत्पादनमा लाग्ने लागतको तुलनामा किसानको खर्च नउठेपछि मूल्य बढाउने सिफारिस गरिएको प्रधानको दाबी रहेको छ र हाल प्रदेशमा प्रति लिटर 45 रुपियाँमा गाई र 55 रुपियाँमा भैँसीको दूध किसानले बिक्री गरिरहेको समेत बताइएको छ। त्यसमा अब दूधको मूल्य बढाउने तयारी समेत गरिएको बताइएको छ। आर्थिक वर्ष 2063-64 नेपालको कुल वैदेशिक व्यापार 2 खर्ब 63 अर्ब 36 करोड रुपियाँ बराबर मात्रै रहेको थियो, जसमा आयातको हिस्सा 2 खर्ब 13 अर्ब 52 करोड र निर्यात 59 खर्ब 43 करोड रहेको थियो। सोही वर्ष नेपालमा 177वटा उद्योग स्थापना भए। कृषि, वन, पैदावार, पूर्वाधार, ऊर्जा, खनिज सेवा र पर्यटन क्षेत्रमा खुलेका ती उद्योगले आन्तरिक आवश्यकता पूर्तिसँगै निर्यातमा समेत टेवा पुर्याउने उद्देश्य समेत राखेका थिए। वर्षभरिमा खुलेका ती उद्योगमा 81 करोड 23 लाख रुपियाँ लगानी भएको थियो भने 14 वर्षपछि स्वदेशमा उद्योग स्थापना गर्न गरिएको लगानी वैदेशिक व्यापारमा गरिएको भन्दा 33 गुणा बढिरहेको समेत बताइएको छ। त्यसैगरी आर्थिक वर्ष 2077-78 को अन्त्यसम्ममा कुल वैदेशिक व्यापारमा भएको लगानी 16 खर्ब 80 अर्ब 96 करोड 91 लाख रुपियाँ नाग्यो, जसमा आयातको हिस्सा 15 खर्ब 39 अर्ब 83 करोड 70 लाख भन्दा माथि रहेको छ। सो वर्ष आयातमा भएको लगानी उद्योगमा स्थापना गरेको लगानी भन्दा 98.30 गुणा रहेको छ भने आर्थिक वर्ष 2063-64 मा कुल व्यापारमा गरिएको लगानी भन्दा यो 65.3 गुणा बढिरहेको छ। नेपाल प्रहरीका 26 जना एसएसपीहरूको सरुवा भएको छ। गृह मन्त्रालयको मन्त्री स्तरीय निर्णयबाट जनपद प्रहरीतर्फ एसएसपीको सरुवा भएको बताइएको छ र उमेश राज जोशीलाई अपराध अनुसन्धान विभागबाट उपत्यका ट्राफिक प्रहरी कार्यालयका चक्रबहादुर विष्टलाई उपत्यका प्रहरी कार्यालयमा रानीपोखरीको मानव स्रोत व्यवस्थापन महाशाखा कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र सुर्खेतमा सरुवा गरिएको समेत बताइएको छ। यानि कि नेपाल प्रहरीका 26 एसएसपीको सरुवा भएको छ। बाँकीको निकुञ्ज वरिपरिको वन क्षेत्रमा बाघले आतंक मचाएको छ। पछिल्ला 3 महिनाभित्रै मात्रै बाघले 3 जनाको ज्यान लिइसकेको बताइएको छ भने बाघको आक्रमणबाट बिहीबार पनि राप्ती सोनारी गाउँपालिका 4 प्रसोनाकी 52 वर्षीय लीला विष्टको मृत्यु भएको बताइएको छ। यसअघि बाँके निकुञ्जको गभर्नर र नरिनापुर 2 जनाको बाघको आक्रमणबाट मृत्यु भइसकेको छ र बाँके निकुञ्जमा बाघको संख्या बढ्दै जाँदा छेउछाउका सामुदायिक वनमा बाघ देखिने गरेको बताइएको छ। बुधबार मात्रै राप्ती सोनारी 4 बैजापुरका 30 वर्षीय दुर्गा थारूलाई बाघले आक्रमण गरेको थियो र पन्जाबाट मुकेर बस
बस्न सफल भएको उनको शरीर विभिन्न ठाउँमा भएको नङ्ग्राले चोट लागेको थियो र केही दिन अघि रातो सनारी वडा नम्बर 5-6 को जंगलमा मोटरसाइकलमा सवार एक शिक्षकलाई समेत बाघले चम्टेको थियो। त्यसैगरी बिहिबार रातो सनारी 4 स्थित स्थानीय जलहन सामुदायिक वनको 3 पानी भन्ने ठाउँमा घाँस काट्न गएका 3 जना मध्ये विष्टलाई बाघले आक्रमण गरेको थियो भने विष्टलाई बाघले आक्रमण गरेपछि भागेर आएका 2 जनाले प्रहरीलाई खबर गरेका थिए र प्रहरी घटनास्थलमा जाँदा बाघले विष्टलाई खाइरहेको अवस्थामा भेटिएको बाँके प्रहरी प्रमुख प्रहरी परीक्षक श्याम कृष्ण अधिकारीले बताएका छन्। शहीद स्मारक र ए डिभिजन लीग अन्तर्गत आजदेखि 8औं चरणका खेलहरू सुरु हुँदैछन्। आज 2 खेल हुनेछ जसमा अपराजित संकटली नाम प्रेविसी साधुबाटो युथ क्लबसँग खेल्नेछ भने राजखेलले एपीएफसँग प्रतिस्पर्धा गर्ने बताइएको छ। जारी लीगमा पराजित लिन क्लब मध्ये एक रहेको संकटमा खेल सरकारबाट 23 अङ्क सहित तेस्रो स्थानमा रहेको छ भने साधुबाटो विरुद्ध जाने हातपारे संकटले दोस्रो स्थानमा रहेको मनाङसँग अब बराबरी अङ्कले गर्नेछ भन्दै बताइएको छ र साधुबाटो भने 7 खेलबाट 8 अङ्क सहित 8औं स्थानमा समेत रहेको छ। विशेष गरी ए डिभिजन लीगमा आजदेखि 8औं चरणका खेल सुरु हुँदैछ। नेकपा एमालेको 16 जिल्लामा आज अधिवेशन नहुने भएको छ। बाँकी जिल्लाहरूको अधिवेशन भनी अध्यक्ष केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट उद्घाटन गर्ने तयारी भएको प्रचार विभाग उपप्रमुख विष्णु रिजालले बताएका छन्। प्रदेश 2 का 7 जिल्ला आन्तरिक विवादका कारणले आज अधिवेशन नहुने भएको छ भने सप्तरी बाहेक सिराहा, धनुषा, सर्लाही, महोत्तरी, बारा, रौतहट र पर्साको जिल्ला अधिवेशन भने रोकिएको एमालेले जनाएको छ। सङ्खुवासभाको जिल्ला अधिवेशन भने 26 पुसमा हुने भएको छ र त्यहाँ अध्यक्ष ओली आफै जाने तयारी भएकाले अधिवेशन रोकिएको छ। रोल्पामा जिल्ला सचिवको निधन भएकाले अधिवेशन रोकिएको छ र बाँकी जिल्लाहरूमा भने चिसो र हिमपातका कारणले अधिवेशन नहुने समेत बताइएको छ। दर्शक महानुभाव, यो सँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।